बालबालिकामा कडा ज्वरोको संक्रमण बढ्दै एडिनो भाइरसको आशंका। कैदी बन्दीलाई बिहेर प्रजनन अधिकार, गर्भवतीलाई जेल बाहिर बस्ने छुट। मदन भण्डारीको नाममा कानुन बन्नै लाग्दा एमालेकै सांसद अनुपस्थित। सांसदको सुविधामै सकियो 37 करोड, तर परदेशले नाम पाउन सकेन। 11 एसपीको काजसरुवा 7 जिल्लाका प्रहरी प्रमुख फेरिए। संसदबाट क्षणभरमै 14 सांसद गायब। पोखरामा खाजामै 2.5 अर्ब खर्च। संसद बैठकप्रति सांसदहरूको अरुचि, गणपूरक संख्या नपुग्ने समस्याले सभामुख हैरान। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 2 जनाको मृत्यु। 347 जनामा कोरोना संक्रमण पुष्टि। संसदीय समितिले माग्यो सिंहदरबार गेटकै सीसीटीभी फुटेज। आउने चुनावमा ठूला दलले नै प्रतिगामी एजेन्डा लिने देखिन्छ भन्दै हृदय त्रिपाठीले भने। प्रधानमन्त्रीका स्वकीय सचिवका ज्वाइँ पहिलो वरियतामा एसएसपी बढुवा सिफारिस। यात्रुलाई वायुसेवा कम्पनीको आग्रह, कोरोना संक्रमण बढ्यो मास्क लगाएर मात्रै यात्रा गरौं। पाइलट अध्ययनका लागि नेपालमै स्कुल खोल्ने तयारी। भीम रावल भन्छन् कानको उपचार राम्ररी गर्नुपर्ने देखियो। नेताहरूले कान सुन्न छाडे। वाम गठबन्धन आवश्यक छ तर कतिपय तयार छैनन् भन्दै जलनाथ खनालले भने। भारतबाट फर्कनेमा कोरोनाको संक्रमण देखिँदै राजेश हमालले बाबुको रोल अस्वीकार गर्दा विपिनले बिना शर्त स्वीकारे। मंकी पक्सलाई लिएर डब्ल्युएचओको विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा। सहकारी कार्यालयका कर्मचारी मुस्कुराउनै पर्ने नत्र जरिवाना हुने। बाबुराम भट्टराईको पार्टीको नाम टुङ्गियो। छोरी फर्कने आशामा थियो परिवार, तर 3 जना छोरी रुखमा झुन्डिएको अवस्थामा भेटिए। पाल्पामा बस दुर्घटना, 6 जनाको मृत्यु, 16 जना घाइते। वर्षमान पुन भन्छन् नागरिकता ऐनमा एमालेको दोहोरो चरित्र देखियो। एसपीपीमा सहभागी नहुने पत्र पठाउन जनदबाव आवश्यक छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने। प्रतिनिधि सभा सदस्यमा बर्दिया 2 बाट रेशम चौधरीले उम्मेदवारी दिने। प्रहरीको म्याट्रेस खरिदमा घोटाला, 5 करोडको चलखेल। दलहरूको मानसिकता परिवर्तन नगरी भविष्य छैन भन्दै शहरी विकास मन्त्री मेटमणि चौधरीले भने। सरकार सत्ता टिकाउनमा केन्द्रित छ भन्दै राजेन्द्र लिङ्गदेनको धारणा। एलन मस्कसँग सम्झौता गर्न ट्विटरको $33 मिलियन खर्च। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभावहरू देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। सरकार सत्ता टिकाउन केन्द्रित छ भन्दै राजेन्द्र लिङ्गदेनले भनेको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सरकार सत्ता टिकाउनेमै केन्द्रित रहेको आरोप लगाएका छन्। आइतबार नेपाल प्राज्ञिक परिषद केन्द्रीय कार्य समितिको नेपालको वर्तमान अवस्था तथा वैकल्पिक मार्गचित्रको आवश्यकता विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। अध्यक्ष लिङ्गदेनले अहिले देखेको परिस्थिति सामान्य आँखाले देखि जस्तो नरहेको उल्लेख गर्दै देश पूर्ण रूपले अभिभावकविहीन भएको बताएका छन् र उनले अहिलेको सरकारका लागि भ्रष्टाचार र बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराएर करका दर हेरफेर गर्ने लगायतका विषयहरू सामान्य विषय बनेको बताएका छन्। अध्यक्ष लिङ्गदेनले नेपाली जनताको चाहना विपरीत एमसीसी एसपीपी सम्झौता गर्ने र देशलाई कमजोर बनाउने काम भइरहेको समेत बताउनु भएको छ। उनले कुनै पनि बेलामा देशले आफ्नो स्थायित्व अस्तित्व गुमाउन सक्ने अवस्था देखिन थालेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। पाल्पामा बस दुर्घटना हुँदा 6 जना यात्रुको मृत्यु भएको छ। बागलुङको बुर्तिबाङबाट बुटवलतर्फ आउँदै गरेको लु एक्ज 5952 नम्बरको बस पाल्पाको रिब्दीकोट गाउँपालिका 2 लघुवामा आइतबार बेलुकी 5 बजेतिर दुर्घटना भएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका इन्सपेक्टर वीरदत्त पन्तका अनुसार दुर्घटनामा 3 महिला र 3 पुरुषको घटनास्थलमा नै मृत्यु भएको छ भने दुर्घटनामा घाइते भएका 16 जनाको पाल्पाको मिसन अस्पतालमा उपचार भइरहेको छ, जसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने बसका चालक पनि घाइते भएका छन्। डाक्टर बाबुराम भट्टराई समूहले पार्टीको नाम टुङ्गो लगाएको छ। नेपाल समाजवादी पार्टी नाम र चुनाव चिन्ह आकार राख्ने सहमति भएको भट्टराई निकट एक नेताले बताएका छन्। यो चुनाव चिन्ह कुनै पनि समय भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीको थियो। अहिले समावेशी लोकतान्त्रिक पार्टी छ भने जनता समाजवादी पार्टी जसपामा विवाद चर्किरहेका बेलामा भट्टराई निकट दीपक लामिछानेको अध्यक्षतामा 5 फागुनमा यो दल निर्वाचन आयोगमा दर्ता भएको थियो। 2 वर्षसम्म यो चुनाव चिन्ह अर्को पार्टीले नपाउने भएका कारण नाम फेरेर नेपाल समाजवादी पार्टी राख्ने र डाक्टर बाबुरामलाई
आयोगलाई हस्तान्तरण गर्ने सहमति भएको छ। त्यसअनुसार आइतबार विधान संशोधनका लागि निर्वाचन आयोगमा निवेदन परेको छ भने आयोगले विधान स्वीकृत गरेपछि केन्द्रीय कार्यसमिति परिवर्तन हुन्छ। एक नेता भन्छन् त्यसपछि बल्ल डाक्टर बाबुराम भट्टराईको हातमा पार्टी आइपुग्छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 347 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा 2360 PCR परीक्षणमा 303 जना र 1528 एन्टिजन परीक्षणमा 44 जना गरी 347 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 95 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3177 पुगेको छ। जसमा 3035 जना होम आइसोलेसनमा रहेका छन् भने 142 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 22 जनाको आइसियुमा र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँ जिल्लामा 169 जना संक्रमित भेटिएका छन्। त्यस्तै ललितपुरमा 35, कास्कीमा 27, मोरङमा 17 र भक्तपुरमा 12 जना संक्रमित भेटिएका हुन्। प्रतिनिधि सभाको बैठकप्रति सांसदहरूको अरुचि देखा परेको छ। धमाधम विधेयकहरूमाथि छलफल गर्ने र पारित गर्ने प्रक्रिया अगाडि बढिरहेका बेलामा पछिल्लो समय सांसदहरू भने बैठकमै जान छाडेका छन्। विधेयकमाथिको छलफलमा भाग लिने सम्बन्धित मन्त्रीले जवाब दिने क्रम सकिएपछि प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद जपट रावल, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले अन्य सांसदहरूले भन्दा अलि बढी नै पटक गणपूरक संख्याको विषय उठाउने गरेका छन्। विधेयक निर्णयार्थ पेश गर्ने लाग्दा उठ्ने यस्ता गणपूरक संख्याको प्रश्नले बैठकप्रति सांसदहरूको रुचि कस्तो छ भन्ने देखाउँदछ भने हरेक दिन जसो बैठकमा गणपूरक संख्या नपुगेपछि सभामुख अग्निप्रसाद सापकोटा पनि हैरान भएका छन्। विगतमा गणपूरक संख्याको माग हुँदा यति उपस्थित हुनुपर्नेमा यति मात्रै उपस्थित भएकाले गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्ने गरेका सभामुख सापकोटाले आइतबार गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित गर्दा उपस्थित सांसदहरूको संख्या नै सुनाएका थिएनन्। प्रतिनिधि सभाले कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सर्वसम्मत रूपमा पारित गरेको छ। 29 मङ्सिर 2076 मा संसदमा दर्ता भएको यो विधेयक 2 वैशाख 2078 मा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेर सभामा पेश गरेको थियो, जसलाई आइतबार बसेको प्रतिनिधि सभाको बैठकले पारित गरेको हो। पारित विधेयक अनुसार कैदीबन्दीले बिहे र प्रजनन अधिकार प्राप्त गर्नेछन् भने गर्भवती र सुत्केरीले जेल बाहिर बस्ने छुट प्राप्त गर्नेछन्। खुला कारागारको अवधारणालाई समेत यो विधेयकले समेटेको छ। कैदीबन्दी पनि नागरिक नै हुन्, उनीहरूले नागरिक अधिकार प्रयोग गर्न पाउनुपर्छ। यस सन्दर्भमा बिहे र प्रजननको अधिकार दिएको हो। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री बालकृष्ण खाँडले भने उनका अनुसार कैदीबन्दीले विवाह चाहे जस्तो विवाहले त्यो कानुनी मान्यता पाउनेछ। कारागारमा बन्दीको रूपमा रहेका वैध दम्पतिको प्रजनन अधिकार संरक्षण गर्ने प्रयोजनका लागि तोकिएका बमोजिम भेटघाट गर्ने अनुमति दिनुपर्नेछ भने प्रजनन अधिकार संरक्षण सम्बन्धी अन्य व्यवस्था तोकी बमोजिम हुनेछ। पारित विधेयकको दफा 23 मा उल्लेख गरिएको छ। यानि कि कैदीबन्दीलाई बिहे र प्रजनन अधिकार दिएको छ भने गर्भवतीलाई जेलबाट बाहिर बस्ने छुट पनि दिएको छ। पश्चिमी सिमानाका गड्डाचोकी हुँदै नेपालभित्र नै मानिसमा कोरोनाको संक्रमण देखिन थालेको छ। भारतबाट फर्कनेमा कोरोनाको संक्रमण देखिन थालेपछि सीमा क्षेत्रमा स्वास्थ्यकर्मीले उच्च सतर्कता अपनाएका छन् भने शंकास्पद व्यक्तिको एन्टिजेन विधिबाट कोरोना परीक्षणको कार्य सीमा क्षेत्रमै गर्ने व्यवस्था गरिएको छ। सिमानाका गड्डाचोकीमा रहेको हेल्थ डेस्कका प्रमुख तर्कराज भट्टका अनुसार दैनिक 4 देखि 5 जनामा कोरोनाको संक्रमण देखिन थालेको छ भने भारतबाट फर्कने शंकास्पद व्यक्तिको एन्टिजेन विधिबाट परीक्षण गर्दा दैनिक नतिजा पोजिटिभ आउने गरेको संख्या बढ्दो रूपमा रहेको छ। एक साताको अवधिमा 22 जना भन्दा बढीमा कोरोनाको संक्रमण देखिएको उनले बताएका छन् भने आज बिहान मात्रै एन्टिजेन परीक्षण गर्दा 4 जनाको नतिजा पोजिटिभ देखिएको छ भन्दै उनले भने गत मंगलबार मात्रै 9 जनाको एन्टिजेनको नतिजा पोजिटिभ देखिएको थियो। यद्यपि भारतबाट फर्कनेमा कोरोनाको संक्रमण देखिन थालेको छ। नेकपा एमालेका सांसद भीम रावलले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णय कार्यान्वयनको अवस्थाबारेमा जानकारी दिन सरकारले आनाकानी गरेको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद रावलले एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई जानकारी नगराइएको बताएका छन्। एसपीपीको सम्बन्धमा सरकारको निर्णयको कार्यान्वयन अवस्था र पत्र पठाएको अवस्थाको सम्बन्धमा के छ भनेर सदनलाई जानकारी गराउनको लागि सभामुखले निर्देशन दिनुभएको छ। आज 5 दिन बित्यो। उनले भने सरकारले कहिले श्रवण शक्ति गुमायो भन्ने प्रश्न उठ्छ कि उठ्दैन। अन्तर्राष्ट्रिय सम्बन्ध समिति र सभामुखको निर्देशन नसुनेको भन्दै उनले कानको उपचार राम्ररी गर्नुपर्ने अवस्था आएको बताएका छन्। पूर्व रक्षा मन्त्री समेत रहेका एमाले सांसद रावल भन्छन् नेपाली जनताले चुनावमा गर्छन् कि हेरौँ भन्दै उहाँले बताउनु भएको हो।
नेपालबाट विमान चालक र अन्य जनशक्ति बन्न आवश्यक अध्ययनका लागि अहिले विदेश जानुपर्ने बाध्यता छ। यस्तो बाध्यतालाई न्यूनीकरण गर्न सरकारले नेपालमै फ्लाइङ स्कुल खोल्ने तयारी गरेको छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थान कार्ययोजना सार्वजनिक गरेको छ, जसमा आगामी 6 महिनाभित्र फ्लाइङ स्कुल सञ्चालनको प्रक्रिया अगाडि बढाउने घोषणा गरिएको छ। मन्त्रालयका अनुसार नेपालको पर्यटन क्षेत्रमा चाहिने आवश्यक जनशक्ति उत्पादन गर्न अन्तर्राष्ट्रिय स्तरको फ्लाइङ स्कुल खोलिनेछ भने कार्ययोजनामा सरकारले अन्तर्प्रदेशिक हवाई सेवा विस्तार गर्ने र प्रमुख स्रोत बजारबाट हवाई उडान सञ्चालन गर्ने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीसँग समन्वय गर्ने कार्यक्रम समेत सरकारले सञ्चालन गर्ने घोषणा गरेको छ। अहिले नेपालमा 2 दर्जन हाराहारी साना विमानस्थलहरू प्रयोगमा छैनन् भने यी विमानस्थलहरूलाई वैकल्पिक प्रयोगमा ल्याउने घोषणा गरेको सरकारले यसमध्ये केही विमानस्थलमा फ्लाइङ तालिम समेत गर्न सकिने सम्भावना रहेको बारेमा लामो समयदेखि बताउँदै आएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्न थालेसँगै वायुसेवा कम्पनीहरूले यात्रुलाई सचेत गराएका छन्। निजी क्षेत्रका वायुसेवा कम्पनी बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्सले यात्राका दौरान अनिवार्य रूपमा मास्क लगाएर सुरक्षित हुन आह्वान गरेका हुन्। हवाई यात्राका दौरान तोकिएका सुरक्षा सतर्कताका मापदण्ड अनिवार्य रूपमा पालना गरी आफू र अन्य यात्रुलाई समेत सुरक्षित बनाउन वायुसेवा कम्पनीले आग्रह गरेका हुन्। कम्पनीहरूले आफ्ना सम्पूर्ण उडानमा स्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरी सञ्चालन भइरहेको समेत उल्लेख गरेका छन् भने पछिल्लो केही साता यता नेपालमा कोरोना संक्रमण बढ्दै गइरहेको छ। यसले बढी भिडभाड हुने क्षेत्रमा जोखिम भने बढाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आगामी निर्वाचनमा वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर जानुपर्ने बताएका छन्। नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री खनालले देशका वामपन्थी र समाजवादी शक्तिहरूको एउटै मोर्चा बनाएर निर्वाचनमा जाने छलफल भइरहेको बताएका छन्। हामी जम्मा 2 पटक बसेका छौँ, छलफल जारी छ। हामी यो देशका वामपन्थी र समाजवादी पार्टी समूहहरू एकताबद्ध भएर एउटा मोर्चा बनाएर चुनावतिर जाउँ भन्ने खालका कुरा सोच्दैछौँ, सल्लाह गर्दैछौँ भन्दै उनले भनेका छन्। नेता खनालले तत्कालीन आवश्यकता 5 दलीय गठबन्धन भए पनि दीर्घकालीन आवश्यकता पनि वाम एकता रहेको बताएका छन्। वाम एकताको सम्बन्धमा नेकपा एमालेसँग पनि कुराकानी चलेको भए पनि प्रभावकारी भने नभएको उहाँको भनाइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाका ज्वाइँ दिपेन्द्र कुँवर प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवाका लागि सिफारिस भएका छन्। 2 नम्बर ज्येष्ठता क्रममा राखेर आइतबार गृह मन्त्रालयले उनलाई बढुवा गरेको थियो भने हाल 1 नम्बरमा बढुवामा भएका प्रवीण कडेल नेपाल प्रहरीबाट स्थानान्तरण भएर आएका अधिकृत हुन्। त्यसैले कुँवर आफ्नो ब्याचमा 1 नम्बरमा उक्लिएका छन् भने कुँवर कायम मुकाम एसएसपी र प्रहरी परीक्षक एसपी हुँदा 11 नम्बरमा थिए। सशस्त्र प्रहरी निरीक्षकका रूपमा भर्ना हुँदा उनी 75 जनामा अन्तिम 5मा थिए भने का अनुसार उनलाई 1 नम्बरमा बढुवा सिफारिस गर्न गृहमन्त्री खाँड पनि सकारात्मक थिएनन्। तर बालुवाटारको दबावमा उनी शीर्ष स्थानमा बढुवा सिफारिसमा परेका हुन् र कुँवरलाई कायम मुकायम एसएसपीबाट एसएसपी बनाउने गृह मन्त्रालयले सशस्त्र प्रहरीको बलको नियमावलीलाई नै संशोधन गरेको थियो। सशस्त्र प्रहरी नियमावली 2072मा सशस्त्र प्रहरी सेवामा बढुवाका लागि सम्भाव्य उम्मेद्वार हुन बढुवा हुने श्रेणी वा तहभन्दा 1 तह मुनिको पदमा 4 वर्ष सेवा अवधि पूरा भएको हुनुपर्ने प्रावधान रहेको थियो। तर कुँवरको 4 वर्ष अवधि पूरा नभएकाले यसलाई घटाएर 3 वर्ष कायम गरिएको थियो भने कुँवरलाई कायम मुकाम एसएसपी बन्न बाधा हुने भएपछि यसअघि लामो समयसम्म बढुवा नै रोकिएको थियो। 58 वर्षीय अभिनेता राजेश हमालले बाबुको भूमिका गर्न आएको छड्के 2 को प्रस्तावलाई नकारेका थिए। 50 लाख रुपियाँ पारिश्रमिकको अफर गर्दा पनि उनी सो भूमिकाका लागि तयार भएनन्। तर 58 वर्षको सोही रोल गर्न 39 वर्षीय अभिनेता विपिन कार्की बिना शर्त तयार भएका छन्। रामबाबु गुरुङको निर्देशनमा बन्न लागेको नयाँ फिल्म फुलबारीमा विपिनले बाबुको रोल गर्ने भएका हुन्। निर्देशक गुरुङ र अभिनेता कार्कीले सो चलचित्र गर्ने खबरलाई पुष्टि गरे। अहिलेसम्मको मेरो करियरमा यो ठूलो चुनौती हो, कार्की भन्छन्। त्यो चुनौतीपूर्ण पात्र गर्न म तयार भएको छु। अहिले फुलबारी नामक वर्किङ टाइलमा काम भइरहेको यो फिल्मको मुख्य भूमिकामा दयाङ राई र विपिन कार्की मात्र फाइनल भएका छन्। सन्तान र अभिभावक बीचको सम्बन्धको कथा पेश गर्ने फिल्ममा विपिनले अवकाश प्राप्त स्कुलका प्रिन्सिपलको भूमिका गर्न लागेका हुन् भने विपिनले यो चरित्रमा देखिन आफू मनोवैज्ञानिक रूपमै तयार भइसकेको समेत बताएका छन्। अमेरिकी माइक्रोब्लग सामाजिक सञ्जाल ट्विटरले एलन मस्कसँग कम्पनी बेच्ने सम्झौताका लागि 33 मिलियन खर्च गरेको खुलेको छ। कम्पनीले विश्वकै धनी व्यक्ति मस्कलाई ट्विटर हस्तान्तरण गर्नका लागि 3 महिनाको अवधिमा करोडौं डलर खर्च गरेको जनाएको हो। कम्पनी र ट्विटर खरिद बिक्रीका लागि राजी भए अप्रिलदेखि जुनसम्मको अवधिमा उक्त खर्च भएको बेलायती समाचार संस्था बीबीसीले जनाएको छ। मस्कले ट्विटर किन्ने हल्लापछि दैनिक प्रयोगकर्ताको संख्या बढेर 237 मिलियन
पुगेको छ। तर यससँगै कम्पनीको खर्च पनि बढेको बताइएको छ भने प्रयोगकर्ता सङ्घको सङ्ख्यामा वृद्धि आएपछि कम्पनीले 260 अथवा 270 मिलियन डलरको घाटा बेहोरेको समेत बताइएको छ। तर ट्विटर बेच्ने किन्ने विषय अघि बढिसकेपछि मस्क आफ्नो योजनाबाट पछि हटेका थिए। नेपाल प्रहरीको ब्यारेक सिस्टममा बस्ने प्रहरीका लागि खरिद गरेको म्याट्रेसमा 5 करोड रुपियाँ भ्रष्टाचार भएको आरोप लागेको छ। प्रतिथान करिब 10,000 रुपियाँमै पाइने म्याट्रेसका लागि प्रतिथान 15,000 रुपियाँ खरिद गरेपछि म्याट्रेस खरिदमा कुल 5 करोड 22 लाख रुपियाँ घोटाला भएको आरोप लागेको हो। गत असार 15 गते नेपाल प्रहरीको प्रशासन विभाग अन्तर्गतको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालयले जारी गरेको परिपत्रमा घुमाउरो भाषामा एउटै ठेकेदार कम्पनीबाट मात्रै म्याट्रेस खरिद गर्न भनिएको छ भने उक्त परिपत्रमा म्याट्रेस खरिदका लागि जेएमबिडी इन्टरनेसनल नामक कम्पनीलाई छनौट गरिएको र उक्त कम्पनीले प्रदान गर्ने म्याट्रेसका लागि भ्याट बाहेक प्रतिथान 13,274 रुपियाँ र भ्याटसहितको मूल्य 15,000 कायम गरिएको भनी परिपत्र पठाएको छ। उक्त परिपत्र नेपाल प्रहरीको बजेट सञ्चालन गर्ने सबै शाखाहरूलाई पठाइएको छ र परिपत्रमा केयर म्याट्रेस खरिद गर्न प्रयोजनका लागि प्रहरीको अतिरिक्त सिस्टम एलएमबिआईएसमा रकम पठाइसकेको समेत जनाइएको छ। परिपत्रमा निर्देशनालयका एसपी प्रेमबहादुर बस्नेतले हस्ताक्षर समेत गरेका छन्। यद्यपि त्यसमा 5 करोड भन्दा माथिको चलखेल भएको भनी बताइएको छ। नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आसन्न प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीबाट रेशम चौधरी पनि उम्मेद्वार बन्ने बताएकी छन्। रेशम चौधरीले बर्दिया 2बाट प्रतिनिधि सभामा सदस्यमा उम्मेदवारी दिने चाहना राखेको अध्यक्ष श्रेष्ठले बताएकी छन्। हाल जेलमा रहेका चौधरीले कानुन व्यवसायीसँग यसबारेमा छलफल गरेको र उम्मेद्वार बन्न कानुनी अडचन नरहेको निष्कर्ष निकालिएको उनको भनाइरहेको छ। रेशम उम्मेद्वार बन्न लागेपछि नागरिक उन्मुक्ति पार्टीले उक्त क्षेत्रमा आक्रामक ढङ्गले पार्टीको संगठन विस्तारको काम पनि गरिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा संलग्न नहुने पत्र पठाउनका निम्ति सरकारलाई जनस्तरबाटै दबाब दिनुपर्ने बताएका छन्। आइतबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले एसपीपीमा संलग्न नहुने भनेर तुरुन्तै चिठी पठाउनका निम्ति जनताले समेत सरकारलाई दबाब दिनुपर्ने धारणा राखेका हुन्। नेपालको राष्ट्रिय हितको रक्षा गर्ने भनेको नेपाली जनताले नै हो। एसपीपीमा संलग्न नरहने भनेर अमेरिकालाई चिठी पठाउन जनताले आवाज उठाउनुपर्छ नेपालले भने। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफ्नो पहलमा प्रधानमन्त्री शेरबहादुर देउवाले एसपीपीमा संलग्न नरहने निर्णय मन्त्री परिषदबाट गराएको नेता नेपालको दाबी रहेको छ। कम्युनिस्ट विचारधाराका प्रधानमन्त्री भएको समस्या सैन्य स्वार्थमा सामेल हुने गरी एसपीपीका निम्ति पत्राचार गर्नु अनुचित भएको नेपालले बताएका छन् भने प्रधानमन्त्रीको स्वीकृति लिएर नेपाली सेनाले पत्राचार गरे पनि सेनाको काम गलत भएको उनको टिप्पणी रहेको थियो। नेकपा माओवादी केन्द्रका केन्द्रीय कार्यालय इन्चार्ज वर्षमान पुन अनन्तले प्रतिनिधि सभाले हालै पारित गरेको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न भनेको विधेयकमा नेकपा एमाले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। उनले नागरिकता जस्तो संवेदनशील विषयलाई एमाले चुनावी राजनैतिक एजेन्डा बनाएको भन्दै त्यसो नगर्ने चेतावनी दिएका छन्। केपी ओली नेतृत्वको सरकारले 2075 सालमा संसदमा पेश गरेको विधेयक तथा 2077मा ल्याएको अध्यादेश र शुक्रबार प्रतिनिधि सभाले पारित गरेको नागरिकता ऐनको सबै प्रावधान एकै रहेको समेत उनले दाबी गरेका छन्। झापाको कचनकवल गाउँपालिका 5 की 16 वर्षीय करिना कल्पना र 17 वर्षीय अञ्जनी गणेश साथी हुन्। घर नजिकैको चिया बगानमा काम गर्ने उनीहरू प्राय सँगै हुन्थे। शनिबार दिउँसो 12 बजेतिर पनि उनीहरू सँगै निस्किए। घरबाट निस्किएपछि बेपत्ता भएका 3 जुनाको शव आइतबार बिहान घर नजिकैको एउटै रुखमा झुन्डिएको अवस्थामा भेटिएको थियो। घटनास्थलमा आफन्तसँग कुरा गरेर फर्किएका कचनकवल गाउँपालिका 5 का वडा अध्यक्ष मो नुर आलमका अनुसार तीनवटै परिवार छोरी फर्केर आउने आशामा बसेको थियो। घर आउने आशामा फर्किएका आफन्तले आइतबार बिहान मृत्युको खबर पाए भने दिउँसो 12 बजेसँगै हिलेका कारणले आफन्तको घरमा बस्यो होलान् भनेर परिवारले धेरै खोजी गरेनन्। आफन्तको घर पनि नजिकै रहेछ। उनले भने आज बिहान चिया टिप्न जानेले रुखमा झुन्डिएको देखेछन्। उनका अनुसार घटनाको बारेमा स्थानीयवासी र परिवारले बिहान 7 बजे जानकारी पाएका थिए। घटनाका कारण गाउँ नै शोकमा डुबेको उनले बताएका छन् र छोरी घर फर्कने आशामा बसेको तिनैवटी परिवारमा अचानक मृत्युको खबर पुगेको थियो। घटनाले मृतकको परिवार र गाउँ शोकमा डुबेको छ भन्दै उनले भने गाउँबाट पूर्वतर्फ रहेको झिङखोलाको डिलमा रहेको बयरको रुखमा किशोरीहरू झुन्डीको अवस्थामा मृत भेटिएको उनले बताए। म घटनास्थलमा 10 बजेतिर पुगेको थिएँ। उनले भने घटनास्थल आसपास भेला भएका गाउँलेहरू शोकमा थिए। ती किशोरीहरू साथी रहेको उनको भनाइ छ भने उनीहरूसँगै काम गर्ने साथी हुन्। उनले भने 81 झुन्डीको अवस्थामा भेटिएका छन्। मृत्युको कारण भने खुलेको छैन। उनका अनुसार 16 वर्षीय करिना गणेशको घर घटनास्थलबाट करिब 400 मिटर पर पर्छ भने कल्पना गणेशको घर घटनास्थलबाट करिब 200 मिटर टाढा छ। अञ्जली गणेशको घर भने घटनास्थलबाट करिब 2 किलोमिटर टाढा पर्छ भन्दै बताइएको छ। यद्यपि छोरी फर्किने आशामा परिवार रहेको थियो भने
छोरीहरू फर्किएनन्। दर्शक महानुभावहरू, हामी कहाँ सरकारी कार्यालयहरूमा मुस्कान सहितको सेवा भन्ने नीति नै छैन। सरकारको यस्तो नीति भए पनि कर्मचारीहरूबाट त्यो बमोजिमको सेवा जनताले पाउन नसकिरहेको गुनासो आउने गर्दछ। नेपालमा सरकारी कर्मचारीले कार्यालयमा सेवाग्राहीसँग राम्रो व्यवहार गर्नुपर्ने तथा मिजाज र मुस्कान सहित सेवा प्रवाह गर्नुपर्ने भनी तापनि बाध्यता छैन। तर फिलिपिन्समा भने सरकारी कर्मचारीहरू कार्यालयमा मुस्कुराउनै पर्ने भएको छ। कार्यस्थानमा मुस्कान नसर्ने सरकारी कर्मचारीमाथि जरिवाना हुने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो। फिलिपिन्सको एक शहरका मेयरले मुस्कान नीति लागू गरेका छन्, जस अनुसार शहरका हरेक सरकारी कार्यालयमा कर्मचारीहरूले मुस्कान सहितको सेवा प्रदान गर्नुपर्नेछ भने सरकारी कर्मचारीहरूले जनतासँग राम्रो व्यवहार नगर्ने र गजक्क पर्ने गरेको भन्दै गुनासो आएपछि ती मेयरले यस्तो नियम लागू गरेका हुन्। यो नीतिले सरकारी कर्मचारीप्रति जनताको सोचमा परिवर्तन आउने र कर्मचारीको पनि सेवाग्राहीप्रति उचित व्यवहार गर्ने अपेक्षा गरिएको छ। विश्व स्वास्थ्य संगठनले मंकीपक्सको प्रकोपलाई लिएर विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको जनाएको छ। विश्वव्यापी स्वास्थ्य संकटकाललाई WHO को सबैभन्दा ठूलो चेतावनी मानिन्छ भने मंकीपक्सका बिरामी तीव्र रूपमा बढेपछि WHO ले यस्तो चेतावनी दिएको हो। संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानम गेब्रियसले विश्वका 75 देशमा मंकीपक्सको 16,000 बिरामी रहेको जानकारी दिएका छन्। यसबाट हालसम्म 5 जनाको मृत्यु भइसकेको छ भन्दै पनि बताइएको छ। यति बेला विश्वमा कोरोना भाइरस र पोलियो गरी अन्य दुईवटा स्वास्थ्य आपतकाल विद्यमान छ। बजेट निर्माणमा अनधिकृत व्यक्ति प्रवेशको विषयमा छानबिन गर्न गठित संसदीय विशेष समितिले जेठ 14 गते राति सिंहदरबार प्रवेशको भिडियो नै हेर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयसँग माग्दा जेठ 14 गते रातिको सीसीटीभी फुटेज फेला नपरेपछि समितिले सिंहदरबार प्रवेशद्वारकै भिडियो हेर्ने निर्णय गरेको एक सदस्यले हामीलाई जानकारी दिनुभएको छ। समिति सचिवालयका अनुसार गृह मन्त्रालयसँग सिंहदरबारको दक्षिण र पूर्वी प्रवेशद्वारका सीसीटीभी फुटेज मागिएको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति प्रवेश गराई करको दर फेर गराएको आरोप लागेपछि संसदीय छानबिन समिति गठन भएको थियो। छानबिन समिति गठन भएपछि शर्माले अर्थमन्त्रीबाट राजीनामा समेत दिएका थिए। दर्शक महानुभावहरू, पोखरामा स्थानीय तहमा तथा भत्ताका नाममा कसरी मनोमानी चलिरहेको छ भन्ने उदाहरण कास्कीका स्थानीय तहमा हेरिपुग्छ। महालेखा परीक्षकले हालै सार्वजनिक गरेको प्रतिवेदनमा कास्कीका स्थानीय तहमा भत्ता तथा खाजा खर्चको नाममा करोडौं रुपैयाँ अनियमितता भइरहेको खुलाएको छ। पोखरा महानगरले गएको आर्थिक वर्षमा खाजामै 2.5 करोड रुपियाँ खर्च गरेको महालेखाले उल्लेख गरेको छ। विविध शीर्षकमा छुटाएको बजेटमा महानगरले 2,40,15,000 रुपियाँ खाजामा मात्रै खर्च गरेको बिल उपलब्ध गराएको छ। तर त्यति धेरै खर्च कसरी र कुन प्रयोजनमा गरियो त्यसबारेमा भने प्रष्ट विवरण दिन नसकेको महालेखा प्रतिवेदनमा उल्लेख गरिएको छ। तत्कालीन मेयर मानबहादुर जीसीको पालामा पोखरामा भएको राष्ट्रिय मेयर साइक्लिङ प्रतियोगितामा पनि खाजा खानामा अस्वाभाविक खर्च भएको महालेखाले जनाएको छ भने कुल 22 लाख खर्च भएको उक्त प्रतियोगितामा खाना र खाजामा मात्रै 5.5 लाख रुपियाँ खर्च भएको थियो। त्यस्तै उक्त प्रतियोगितामा मिडिया व्यवस्थापनमा 3,46,000 रुपियाँ खर्च भएको महालेखा प्रतिवेदनमा उल्लेख गरिएको छ भने ठूलो रकम खर्च भएको सामग्री खरिद, भिडियो, खाजा खाना आदिमा खर्च नियन्त्रण गर्न सकिनेमा उक्त काम गरिएको देखिएन भन्दै प्रतिवेदनमा भनिएको छ। नेपाल प्रहरीका 11 जना प्रहरी उपरीक्षक एसपीको काठसरुवा भएको छ। आइतबार भएको काठसरुवामा 7 जिल्लाका प्रहरी प्रमुख फिरिएका छन्। सरुवा सूची अनुसार कास्कीमा अजय केसी, भक्तपुरमा प्रजित केसी, बारामा होविन्द्र बोगटी, मकवानपुरमा वामदेव गौतम, रौताहटमा वीरबहादुर बुढामगर, कपिलवस्तुमा प्रेमबहादुर बस्नेत र डोटीमा दिलीप घिमिरे पठाएका प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रदेश 1 को नामै नराखी प्रदेशसभाको कार्यकाल सकिने सम्भावना बढेको छ। मुख्यमन्त्री राजेन्द्र राईले सहमति नजुटी चुनावपछि बन्ने प्रदेशसभाले नामाकरण गर्ने सार्वजनिक अभिव्यक्ति दिएका छन्। मुख्यमन्त्री र प्रदेश प्रमुख बीच ट्युनिङ मिल्छ, नाममा पहिचान नआउने अवस्था आए अधिवेशन अन्त्य हुन्छ। नेपाली कांग्रेसका एक सांसद भन्छन् प्रदेशमा नाम पठाउने सम्भावना एमालेको हातमा छ। एमालेले प्रदेशको नाम कोशी राख्नुपर्ने अडानमा छ भने तर बाँकी दलहरू पहिचान सहितको नाम राख्नुपर्ने पक्षमा छन्। पहिचान सहितको नाम किराँत लिम्बुवान छलफलमा आएका छन् भने एकदमै नेगेटिभ नाम राख्नुभन्दा नराख्नु राम्रो हो, यसमा स्पष्ट छु। यो कुरा लुकाएर वा खुसुक भनेर होइन। मुख्यमन्त्री राई पहिचान सहितको नाम राख्नुपर्नेमा दृढ छन् र केही समयदेखि प्रदेशको नाम राख्ने बारेमा लगातार छलफल भइरहे पनि सहमति भने जुट्न सकेको छैन। यद्यपि संसदको सुविधामै 37 करोड सकिएको छ भने तर प्रदेशले भने अहिलेसम्म नाम पाउन सकेको छैन।
आइतबार संघीय संसदले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय ऐन बनाउँदै थियो, तर मदन भण्डारीका काम कारबाहीलाई देखाएर राजनीति गर्दै आएका नेकपा एमालेका सांसदहरू नै अनुपस्थित हुँदा ऐन बन्ने अन्तिम चरणको संसदीय प्रक्रिया नै रोकिन पुगेको छ। मदन भण्डारीलाई आदर्श व्यक्तिका रूपमा चित्रित गर्दै यो विधेयक तत्कालीन केपी ओलीको नेतृत्वमा सरकारले 12 साउन 2076 मा ल्याएको थियो भने जसलाई संघीय संसदका दुवै हाउस प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरिसकेको छ। आइतबार प्रतिनिधि सभाले राष्ट्रिय सभामा भएको संशोधन स्वीकार गरेर सभामुख हुँदै राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि उठाउने अथवा पठाउने तयारी गरेको थियो भने तर अन्तिम चरणको प्रक्रियामा गणप्रयोग संख्या नपुग्दा अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभामा एमाले एक्लैको 98 जना सांसद छन्। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पारित गर्न लाग्दा नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गणप्रयोग संख्या यकिन गर्न माग गरेर संसद संख्या गन्दा जम्मा 57 जना सांसदहरू उपस्थित रहेका थिए। यद्यपि मदन भण्डारीको नाम कानुन बन्नै लाग्दा एमालेकै सांसद अनुपस्थिति रहेका थिए। महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालमा ज्वरोका बिरामी बढेका छन्। पछिल्लो केही दिनता उपटी बहिरङ तथा आकस्मिक कक्षमा भाइरल जीवाणुको संक्रमणले गर्दा ज्वरो आएका बालबालिकाको संख्या बढ्न थालेको अस्पतालका निर्देशक डाक्टर युवानिधि बौसौलाले बताउनु भएको छ। अस्पताल प्रशासनको तथ्याङ्क अनुसार उपटीमा दैनिक 900 भन्दा बढी र आकस्मिक कक्षमा 300 को हाराहारीमा बिरामी आउने गरेका छन्। चिकित्सकका अनुसार अस्पतालमा उपटी सेवा लिन आउने बालबालिका मध्ये 50% मा भाइरल ज्वरो देखिएको छ। यद्यपि बालबालिकामा कडा ज्वरोको संक्रमण बढ्दै गइरहेको छ भने एडिनो भाइरसको आशंका पनि गरिएको छ। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले ठूला राजनैतिक दलहरूले संविधानको मुख्य आधारमाथि नै प्रहार हुने गरी चुनावी मुद्दा उठाउन लागेको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै प्रतिनिधि सभा सदस्य त्रिपाठीले ठूला राजनैतिक दलहरूको संघीयता खारेजी, गणतन्त्रमाथि प्रहार, धर्मनिरपेक्षता प्रहार र दुई दलीय व्यवस्थाको वकालत गरेर निर्वाचनमा जान लागेको आरोप लगाएका छन्। यानि कि आउने चुनावमा ठूला दलले नै प्रतिगामी एजेन्डा लिने देखिन्छ भन्दै हृदय त्रिपाठीले बताउनु भएको छ। शहरी विकास मन्त्री मेटमणि चौधरीले राजनैतिक दलले मानसिकता बदल्न जरुरी भएको बताएका छन्। नेपाल नगरपालिका संघले आइतबार नवनिर्वाचित नगर प्रमुख, उपप्रमुख एवं प्रशासकीय अधिकृतका लागि आयोजना गरेको अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन् भने जनताले खास ठाउँहरूमा प्रमुख दलहरूलाई चुनौती दिएका छन्। यो राम्रो पनि हो। अब पनि दलहरूले मानसिकता परिवर्तन नगर्ने हो भने भविष्य छैन। हामी अब सुध्रिन जरुरी छ। हाम्रा व्यवहारहरू सुध्रिन जरुरी छ भन्दै मन्त्री चौधरीले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्ट तथा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।